दर्शकवृन्द, जापानमा शक्तिशाली समुद्री आँधीको कारण भर्खरसम्म मृत्यु हुनेको संख्या 56 पुगेको छ। हागिबिस नामक शक्तिशाली आँधीको कारण मृत्यु हुनेको संख्या 56 पुगेको हो। खोजी तथा उद्धार कार्य जारी रहेको र कैयौँ व्यक्तिहरू बेपत्ता र घाइते रहेकोले मृत्यु हुनेको संख्या झन बढ्न सक्ने अनुमान गरिएको छ। उनीहरूले विनाशकारी आँधीपछि 15 अहिलेसम्म पनि बेपत्ता रहेको बताएका छन्। आँधी प्रभावित व्यक्तिको खोजी र उद्धारको लागि सेना पनि परिचालन गरिएको छ। आँधीको कारण विभिन्न स्थानमा पहिरो र पानीको सतह बढेको कारण नदीका किनारका घरहरू पूर्ण रूपमा डुबानमा परेका छन्। जापानी सेनाले मानिसहरूलाई उद्धार गर्न हेलिकप्टरको प्रयोग पनि गरिरहेको छ। मानिसले घर, झ्याल र कौशीबाट उद्धारको लागि सेनालाई अनुरोध गरिरहेका छन्। हागिबिस आँधी जापानको होन्सु द्वीपमा शनिबार साँझ 7 प्रवेश गरेको थियो। प्रति घन्टा 216 किलोमिटर भन्दा बढीको वेगमा रहेको यो आँधीलाई जापानमा पछिल्लो समय आएको सबैभन्दा शक्तिशाली आँधीको रूपमा पनि मान्न सकिन्छ। दर्शकवृन्द, जापानमा भर्खरैसम्म मात्र आँधीको कारण 56 ज्यान गइसकेको छ भने मृत्यु हुनेको संख्या अझै पनि बढ्न सक्ने बताएका छन्। दर्शकवृन्द, यस आँधीको कारण कम्तीमा 50 बढी व्यक्तिहरू हराइरहेको र 100 बढी मान्छे घाइते भएको समाचार फेरि आएको छ। समितिले यो कुरा जानकारी दिएको छ। घाइतेहरूको संख्या निकै बढ्न सक्ने अनुमान गरिएको छ। आँधीको कारण विभिन्न स्थानमा डरलाग्दो पहिरो गएको र पानीको सतह निकै बढिरहेको, नदीको किनारमा भएका घरहरू पूर्ण रूपमा डुबान परेको पनि जानकारी आएको छ। आँधीको कारण 3 खेल रद्द भइसकेका छन्। तर जापान र स्कटल्यान्ड बिचको खेल भने तोकिएको समयमै हुने आयोजकहरूले बताएका छन्। आँधीको बखत रक्षा सेना प्रहरी र दमकल कर्मीहरूलाई सञ्चालन गरिएको छ। जापानको रक्षा मन्त्रालयले सोमबार बिहानसम्म करिब 31,000 जनशक्ति उद्धार अभियान सञ्चालन गर्न परिचालन गरिएको बताएका छन्। दर्शकवृन्द, आइतबार बिहानदेखि आँधीको वेगमा कमी आएको छ, तर मध्य जापानको गागानोमा भने बाढीको खतरा देखिएको बताइएको छ। गागानोभा स्थित छिकुमा नदीको पानी आवासीय क्षेत्रमा पसेको र त्यहाँ बाढीको स्थिति उत्पन्न भएको उद्धार कर्मीहरूले बताएका थिए। जापानी सेनाले मानिसहरूलाई उद्धार गर्न हेलिकप्टरको प्रयोग गरिरहेका छन्। मानिसले घरका झ्याल र बाल्कनीबाट उद्धारको लागि सेनाहरूलाई अनुरोध गरिरहेको पनि देख्न सकिन्छ। नागानोमा एउटा बुलेट ट्रेन माटोमा गाडिएको अवस्थामा आधा मात्र देखिएको दृश्य टेलिभिजनले आइतबार नै प्रसारण गरेको थियो। हागिबिस आँधी जापानको होन्सु द्वीपमा शनिबार साँझ 7 प्रवेश गरेको थियो। हालैका वर्षमा यो निकै शक्तिशाली आँधी भन्ने बुझिन्छ। यो आँधी प्रति घन्टा लगभग 216 किलोमिटर वेगको हिसाबले अगाडि बढिरहेको छ। तसर्थ अहिलेसम्म 56 मृत्यु भइसकेको जापान सरकारले जानकारी दिएको छ। जापानमा आँधी आएको छ, मृत्यु हुनेको संख्या निकै बढ्यो र उद्धारमा खटिएका 31,000 जनशक्तिहरूलाई सुरक्षित ठाउँमा ओसार पसार पनि गरिएको कुरा बाहिरिएको छ।